उदयपुरको त्रियुगा नगरपालिकाले उदयपुर कारागारमा रहेका कैदीबन्दीहरूलाई मनोरञ्जनात्मक तथा खेलकुदका सामग्रीहरू प्रदान गरेको छ राष्ट्रिय संविधान दिवसको अवसरमा त्रियुगा नगरपालिकाले कैदीबन्दीको लागि मनोरञ्जनात्मक तथा खेलकुदका सामग्रीहरू प्रदान गरेको हो कैदीबन्दीको लागि मादल क्यारम बोर्ड बाँसुरी सहित त्रिपाल डस्टबिन ब्याडमिन्टन प्रेसर कुकर र प्लास्टिकका कुर्सी त्यसै गरी चेस गिटार हार्मोनियम वितरण गरेको छ नगरपालिकाले महिला कैदीबन्दीहरूका लागि सेनिटरी प्याड समेत उपलब्ध गराएको त्रियुगा नगरपालिकाकी उपप्रमुख महेश्वरी राईले जानकारी दिनुभयो कार्यगारमा एक समारोह बिच नगर प्रमुख बसन्त कुमार बस्नेत र उपप्रमुख महेश्वरी राईले कारागार प्रशासनलाई उक्त सामग्री हस्तान्तरण गर्नुभयो कार्यक्रममा प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम वडा नम्बर दस र एघारका वडा अध्यक्षहरू किरण पाण्डे तथा सुमन्त कोइराला प्रहरी उपेक्षक रमेश थापा लगायत सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो संविधान दिवसकै अवसरमा विभिन्न मुद्दामा कारागारमा जेल जीवन बिताइरहेका दसजना कैदीबन्दीहरू रिहा भएका छन् नेपाल सरकारको सिफारिस अनुसार राष्ट्रपतिबाट बाँकी कैद बिना भएकाले उनीहरूलाई जेलमुक्त गरिएको हो संविधान दिवसकै अवसरमा बुधबार त्रियुगा नगरपालिकाले जिल्ला अस्पताल उदयपुरलाई व्विल चेयर समेत प्रदान गरेको छ उदयपुर अस्पताल परिसरमा आयोजित कार्यक्रममा नगर प्रमुख बसन्त कुमार बस्ने तथा उपप्रमुख महेश्वरी राईले अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर ज्ञानेन्द्र कुमार झालाई चार थान व्विल चेयर वितरण गर्नुभएको हो